सलिल शयनम स्वर्णनाभम सुरेशम सत्य शांति प्रद इति नुतम मुक्ति क्षेत्राभिराम नाना रूपम मणिक मुकुटम गंडकी नीरकांतम शालग्रामम जगद भयदम नौमि कृष्णाधिवास परात्पर पर ब्रह्म परमात्मा स्वरूपकम् तं वंदे भगवत रूपम् शालग्रामाय मंगलम् सेति भेरि महाकाली गंडकी कौशिकी अनि पारदक्षिण शुद्ध करणाली जति पाप भये पनि पारदक्षिण शुद्ध करणाली जति पाप भये पनि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जनः श्री हरि रक्षतु राष्ट्रम् कारण करुणा पूर्णालय भक्तवांछा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वांतर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित देदीप्यमय कलाकमल मायोद्देहलाई आहुति दी रही एवं ये पवित्र भगवती को प्रांगण में समाराधित भगवान का कलाकमल में हमी सबले शिर झुकाएर कोटी सम्बन्धन गर्छौं भगवान रुद्र का जटाबाट पैदा भएर महाकाल का जटाबाट पैदा भएर यो धरती को पावन भूमिलाई अभिषिक्त गर्दै अभिषिक्त गर्दै नेपाल र नेपाली को अत्यन्त ठूलो महत्व र गरिमालाई निकै माथि उठाउने महान पवित्र गंगा महाकाली को पवित्र पुलिङमा बस्नुभएका स्नेहमयी करुणामयी वात्सल्यमयी ममतामयी आमाहरू मेरे ज्ञान का कर्म का निष्ठा का प्रतिमूर्ति पिताजी सम्मान सबले ताली बजाएर स्वागत कर उपस्थित सब सज्जन पत्रकार बंधु जिसले जगद्गुरु को यह पदयात्रा को अंतिम चरण में महेन्द्र नगर आईपुग्खे श्रद्धापूर्वक यस सूचनाका माध्यमद्वारा सञ्चारका माध्यमद्वारा नेपालीहरूका कान कानमा पुर्याउने प्रयास गरिरहनु भएको छ प्रिय पत्रकार बन्धुहरू सुरक्षाकर्मीहरू नेपालको राजनीतिक परिवेशमा यो अवस्थामा उभिएर राष्ट्रलाई निकास दिनका लागि लागिपर्नुभएका माइने सभासदज्यूहरू म सबैलाई मैले भन्ने गरेको छु यो यात्रा के का लागि भन्दा सुदूर पश्चिमको धरतीमा सबै कुरो पछाडी आइपुग्छ घाम पनि पूर्वमा उदाउँछन् आउँदा आउँदै यहाँ त बुढा भइसक्छन् सूर्य पनि पूर्वबाट उदाउँदै आउँदा आउँदै यहाँ अस्ताउने बेला हुन्छ विकास पनि पूर्वबाट आउँछ अरे आउँदा आउँदै विकासको अन्तिम भएमा विकासै हुँदैन अरे ज्ञान पनि पूर्वतिरबाट आउँछ अरे आउँदा आउँदै हामी त ज्ञान रहित भएर बस्नुपर्छ अरे अनि सन्त पनि पूर्वतिर हुन्छन् आउँदा आउँदै बाटैमा साँच्चै मरिजान्छन् त्यो यस कारणले यो ज्ञानको चाहिँ कता कता कमी भएको छ चेतनाको कमी भएको छ
त हर कुरा पूर्वमा हुन्छ भन्ने मानसिकता छ भन्ने जब सुने मैले, त्यसो होइन, अब सुदूर पश्चिमको धरतीबाट समाज राष्ट्रलाई के दिन पर्छ भनेर 2072 साल वैशाख 5 गते महाकाली नदीमा स्नान गरेर त्यही महेन्द्र चोकमा महेन्द्र स्मारकमा विधिवत पूर्व मन्त्री श्री रमेश लेखकज्यूको तरकमलबाट पदयात्राको प्रारम्भ गरेर निरन्तर अनवरत रूपमा पैदल यात्रा प्रारम्भ भयो। त्यो 5 गते मैले यही आश्रममा बस्ने सौभाग्य प्राप्त गरेको थिएँ। हाम्रो पूर्व सभापतिज्यूले व्यवस्था गर्नुभएको थियो र आज पनि यही आश्रममा आउने सौभाग्य प्राप्त भयो। ताली बजाएर यहाँहरू सबैलाई। 2072 साल वैशाख 5 गते यहाँबाट अगाडि बढेको यात्रा कञ्चनपुर कैलाली डलधुरा बैतडी दार्चुला बजान डोटी अछाम बाजुरा हुम्ला फुगु जुम्ला डोल्पा रुकुम जाजरकोट कालीपुर दैलेख सुर्खेत सल्यान रोल्पा प्युठान अर्घाँची गुल्मी पाल्पा स्याङ्जा कास्की पर्वत म्याग्दी मुस्ताङ मनाङ लमजुङ तनहुँ गोर्खा धादिङ नुवाकोट रसुवा काठमाडौँ ललितपुर भक्तपुर काभ्रे सिन्धुपाल्चोक दोलखा रामेछा सिन्धुली ओखलढुङ्गा सोलु खोटाङ उदयपुर धनकुटा भोजपुर सङ्खुवासभा तेह्रथुम ताप्लेजुङ पाँचथर इलाम झापा मुरङ सुनसरी सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाई रौतहड बारा फर्सा मकवानपुर चितवन नवलपरासी रूपन्देही कपिल वस्तु दाङ बाँके बर्दिया कैलाली पुन कञ्चनपुरको यो धरती आयो। मैले भन्ने गरेको छु म मरेको छु जिउँदै आइपुगेँ भन्ने गरेको छु जिउँदै आइपुगेँ। बहुत कष्टसाध्य यात्रा यो यात्रा के त भन्दा सुदूर पश्चिमको धरतीका महान स्थलहरूलाई सुदूर पश्चिमको उग्रतारा त्रिपुरा सुन्दरी बडीमालिका वैद्यनाथ ज्योतिर्लिङ्ग मल्लिकार्जुन ज्योतिर्लिङ्ग केदारनाथ ज्योतिर्लिङ्ग परशुराम क्षेत्र गोदावरी तीर्थ ज्वाला क्षेत्र रावलाद्री पर्वत खेतराद्री पर्वत शैलेश्वरी भगवती दिलीपेश्वर महादेव यी तमाम सुदूर पश्चिमका धरतीका पावन भूमिहरू तीर्थहरू कमसे कम 3 करोड नेपालीका ढोकामा पुग्नुपर्छ। अब यस उद्देश्यले यो यात्रा भएको थियो। अर्को उद्देश्य विशेषनगरको नाम गरेको दमाईले दिएको 1 रुपियाँले पृथ्वीनारायण शाहले यति विशाल साम्राज्य पायो 1 रुपियाँले। एउटा गेट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले भारतमा काशी हिन्दू विश्वविद्यालय बन्यो बनारस। पण्डित मदन मोहन मालवीयले एउटा गेट्टी कुट्ने महिलाले दिएको 1 रुपियाँले काशीमा हिन्दू विश्वविद्यालय बनाइदिनु। त हाम्रा पूर्वजले जो उपदेश दिए जो निर्देशन गरे त्यसको अनुकूल हामी चल्न सक्यौँ भने हाम्रो सनातन पूर्वीय दर्शन जिउँदै रहन्छ र मानव एकता पनि हुन्छ भन्ने सोचले यात्रा गरिएको थियो। प्रत्येक नेपालीका जिल्लामा गयौँ, ढोकामा गयौँ, गाउँमा गयौँ, भिक्षामा गयौँ, झोली थाप्दै यी हाम्रा वृद्ध राणा बा झोली थाप्दै हिँड्नुभयो, एकोडी ठकुरानी आमा झोली थाप्दै हिँड्नुभयो र अनवरत रूपमा नबिसाइकन अविश्रान्त रूपमा नेपालीका ढोकामा गएर भिक्षा मागे। किन भन्दा महाकालीको किनारमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण गर्नका लागि कल्पना गर्नुहोस्। मेरा लागि 2-4 करोड 15-20-25 करोड माग्न कसैका ढोकामा जानुपर्ने थिएन, काहीँ बसेर प्रवचन गरे पनि प्राप्त हुन्थ्यो होला। तर मैले त्यो धनिका र एक ठाउँ पुराण भएर भनिएका प्राप्त गरिएका रकममा पुरा 3 करोड नेपालीको आत्मा भित्न सक्दैन, मुटु गाँसिन सक्दैन। त 3 करोड नेपालीका ढोकामा गएर भिक्षा मागेर ल्याइदिएँ भने त प्रत्येक नेपालीको आपनत्वको मूर्तिमा हुन्छ र 3 करोड नेपालीको मेरी आमा नेपाल आमा भन्दछ। मेरी आमा नेपाल आमा भन्दछ। त्यस कारणले अब 3 करोड नेपालीको ममता गाँसेको नेपाल आमाको मूर्ति महाकालीमा बन्छ। कहिले झापाको नेपाली अब काठमाडौँ जाँदैन नेपाल आमा हेर्न, अब नेपाल आमा हेर्न कहाँ आउँछ? महाकाली आउँछ।
यहाँ काली को जनता अब कुम्भ मेला करना भारत इंडिया जाँदैन हरिद्वार खोज्दैन अब यहाँबाट बस चढेर सिधै सप्तकोशी नदी को तट में जान्छ यसले पूर्व का जनता पश्चिम र पश्चिम का जनता पूर्व यसरी भावनात्मक रूप में यो मुलुक एकीकरण पनि हुन्छ भावनात्मक एकीकरण गर्न पनि यो यात्रा को उद्देश्य थियो ईश्वर को कृपा ले आज त्यो सफल भयो र यो सबै तपाईहरुको आशीर्वाद हो तपाईहरुको अनुग्रह हो तपाईहरुको प्रेम हो तपाईहरुको उत्साह र श्रद्धाले यो सफल भएको छ म त अहिले सपना जस्तै लाग्छ म हो कि होइन पूरा मुलुक सिङ्गो राष्ट्रलाई दाहिने परिक्रमा गर्ने चाहिँ इतिहासमा यस्तो घटना भएको थिएन होला सिङ्गो मुलुकलाई नै उत्तरबाट गइयो र सिधै ताप्लेजुङ पुरा झापा झारेर मधेसै मधेस ठ्याक्कै आज महेन्द्रनगरै आइपुग्यो कल्पना गर्नुहोस् मुलुकलाई दाहिने परिक्रमा यो राष्ट्रलाई जोड्ने महान अभियान यो पहिलो अध्याय समापन भएको छ र यो समापनको अवसरमा हेमदत्त नगरपालिका महेन्द्रनगरका तमाम श्रद्धालुहरू यहाँको नगरपालिका यहाँको सम्पूर्ण महानुभावहरूले जगद्गुरुको पुनरागमनलाई असाध्यै राम्रो र भव्य रूपमा सम्मान गरेर कञ्चनपुर भित्राउनु भयो मैले देखेँ कृष्णपुर नगरपालिकाका मेयर उति नै उत्साहित भएर लाग्नुभएको थियो शुक्ला फाटा नगरपालिकाका मेयर उति नै उत्साहित हुनुहुन्थ्यो बेदकोट नगरपालिकाका मेयर साहब उति नै उत्साहित हुनुहुन्थ्यो अनि आज भीमदत्त नगरपालिका महेन्द्रनगर आउँदा पनि यहाँका मेयर साहब उति नै उत्साहित हुनुहुन्छ जब मेरो कञ्चनपुर जिल्ला यात्रा प्रवेश भयो सबै उत्साहित भएर सरसेवा गर्नुभयो र यसले पनि एउटा एकता गरेको छ र यो महान अभियान अब पुनः त भइसकेको छैन भोलि हामी ब्रह्मदेव जान्छौँ पर्सि महेन्द्र धम्किनी जान्छौँ र मध्य समापन हुन्छ यात्राको तथापि अन्तिम चरणमा आयौँ भनौँ यसको पूर्णावधि मात्रै बाँकी छ यो क्षणमा म सबैलाई आशीर्वाद दिन्छु अब हामी धम्किनीमा हुने 12 गतिदेखिको महा 22 गतिदेखिको महान यज्ञमा सबैजना सहभागी हौँ र 22 गतेबाट सुरु भएको महायज्ञ फागुनको 4 गते पूर्णावधि हुन्छ फागुन 1 गते 18 करोडवती महाकाली नदीमा बालिन्छ झापादेखिका ताप्लेजुङदेखिका पोखरा काठमाडौँ स्याङ्जा यता नेपालगञ्ज यता वीरगञ्जदेखिका सारा नेपालीहरूले जनकपुर राजविराज विराटनगर सारा झापादेखि लिएर सबैले बत्ती लिएर आउनुहुन्छ र फागुन 1 गते सङ्क्रान्तिको दिन सन्ध्याकालमा 18 करोडवती महाकालीको तटमा बारिन्छ र भनिन्छ जय महाकाली जय गोर्खाली र 2 र 3 गते 75 जिल्लाका प्रतिनिधिहरू आउनुहुन्छ भन्ने र जगद्गुरुको पैदल यात्रा र उपदेशले समाजलाई के ल्यायो के दियो समाजले के बुझ्यो राष्ट्रले के बुझ्यो भन्ने कुरा ती व्यक्तिहरूले यहाँ आएर भन्नेछ र यसले पनि 75 जिल्लाका मान्छेसँग मिल्ने सौभाग्य यहाँहरूलाई प्राप्त हुनेछ यो असाध्यै ठुलो महत्त्वपूर्ण संवेदन भएको छ र यो महायज्ञमा सबैजना जाउँ आफ्नो यज्ञ सम्झेर यसलाई पूर्ण गरौँ र अरू निवेदनमा तपाईँलाई भोलि मैले स्मारक हुने कार्यक्रममा अरू विशेष महत्त्वपूर्ण विषय निवेदन गर्नेछु यति भन्दै सबैका आशीर्वाद दिँदै भगवानको महत्त्व अनुकम्पा परसियोस् भन्ने निवेदन गर्दै मेरा बाहिरा विराम दिए श्रीहरि रक्षतु राष्ट्रं पूर्ण मद पूर्ण निजं पुनाते पुनश्च प्रमादाय पूर्णमेवावशिष्यते श्रीहरि रक्षतु राष्ट्रं अस्तु नेपाल आमा गो नेपाल आमा गो